नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा कार्यकारी अध्यक्ष प्रचण्डले लगाएका आरोपको अध्यक्ष ओलीले जवाफी प्रस्ताव पेश गरेका छन्। प्रचण्डको निकै आक्रामक शैलीमा लेखिएको प्रस्ताव भन्दा ओलीको प्रस्ताव सन्तुलन तर हरेक लान्छनाको उत्तर दिइएको छ। पार्टी एकता भन्दा अघिदेखि लगाइएका आरोपको 53 बुँदामा ओलीले प्रश्न गर्दै र आफैलाई समीक्षा गर्न प्रचण्डलाई सुझाव दिएका छन्। युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नेदेखि सचिवालय बैठकमा मुलुकको हितका कुरा गर्न सुरु गर्न ओलीले थप प्रस्ताव गरेका छन्। अधिकांश प्रस्ताव जवाफी उत्तर दिएका ओलीले प्रचण्डलाई माओवादी आन्दोलनदेखि सरकार सञ्चालनमा गरिएको हस्तक्षेपको उत्तर दिएका छन्। तर प्रस्ताव जसरी पार्टी फुटको अवस्थामा पुग्ने मानिए पनि प्रस्तावले जुट्नुपर्छ भन्ने सन्देश दिएको छ। सबैलाई मिलेर अघि जाउँ भन्दै ओलीले गरेको प्रस्तावमा पूर्व माओवादी र अझ भनौँ प्रचण्डको धारणा कस्तो आउनेछ त्यसका लागि मङ्सिर 16 सम्म त पर्खनु पर्नेछ नै। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा सचिवालय बैठकमा अध्यक्ष ओलीद्वारा जवाफी प्रस्ताव पेश। प्रस्ताव अध्ययन गर्न 3 दिनको समय। प्रस्तावमा प्रचण्डलाई ओलीको प्रश्नै प्रश्न। पार्टी फुटको दिशातिर जाने ढङ्गले सोच्न पर्दैन, सोच्न मिल्दैन। नेकपा अध्यक्ष ओलीको जवाफी प्रतिवेदनमा पुनः उठ्यो हस्तान्तरणको बहस। युवालाई हस्तान्तरण गर्न चाहेको ओलीको तर्क सम्भव बनाउन शीर्ष नेतालाई आग्रह। चीनिया रक्षा मन्त्री वेई फेङ्हे आइतबार नेपाल आउने परराष्ट्र मन्त्रालयको औपचारिक जानकारी। राष्ट्रपति प्रधानमन्त्री सहितका नेतासँग भेट गर्ने। नौ 9,000 बढीमा पीसीआर गर्दा 1300 कोरोना संक्रमित थपिए। 19 जनाको मृत्यु। मृतकको संख्या 1454। र इरानको शीर्ष परमाणु वैज्ञानिक मोहसिन फखरिजादेहको हत्या। इजरायलको हात रहेको इरानको दाबी। बदला लिने चेतावनी। हामी निरन्तर न्यूजमा छौं। नेकपा अध्यक्ष केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रस्तावको जवाफी प्रस्ताव पेश गर्नुभएको छ। शनिबार बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले जवाफी प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै सचिवालय सदस्यलाई अध्ययनका लागि बाँडिएको छ। अब प्रस्तावमाथि अध्ययन गरेपछि मङ्सिर 16 गते 1 बजे बस्ने बैठकमा छलफल हुनेछ। यसअघि कार्तिक 28 गतेको सचिवालय बैठकमा दाहालले पेश गर्नुभएको प्रस्तावका कारण विवाद थप बल्झिएको छ। उक्त प्रस्ताव फिर्ता गराउन पहल भए पनि सफल हुन नसकेपछि मङ्सिर 3 गते बसेको बैठकमा ओलीले जवाफी प्रस्ताव पेश गर्ने बताउनु भएको थियो। अब दुवै प्रस्तावको अध्ययन गरेर अर्को बैठक बस्ने गरी सचिवालय बैठक मङ्सिर 16 गते बस्ने भएको छ। यसअघि बैठकमा अध्यक्ष ओलीले अबका बैठकहरूमा सुशासन, स्थिरता र विकासका बारेमा छलफल गर्न आग्रह समेत गर्नुभएको थियो। यस्तै अन्य सदस्यले भने पार्टीलाई विभाजनतर्फ जान नहुनेमा जोड दिएका थिए। आजको सचिवालयको बैठकमा बोल्नुहुने अध्यक्ष कमरेड केपी शर्मा ओली, अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता र उपाध्यक्ष कमरेडहरूले पार्टी एकताको रक्षामा जोड दिनुभएको छ र अहिलेको यो छलफल र बहसले पार्टी एकतामा विचलन पैदा हुने वा पार्टी फुटको दिशातिर जाने ढङ्गले सोच्न पर्दैन, सोच्न मिल्दैन। पार्टी एकताको रक्षा र सुदृढीकरण गर्न अहिलेको छलफल बहसलाई सदुपयोग गर्नुपर्छ भन्ने विचार। यसअघि बसेको बैठकले मङ्सिर 18 मा स्थायी कमिटी र मङ्सिर 25 मा केन्द्रीय कमिटी बैठक
बोलाइएको छ। उक्त बैठकमा 16 गते छलफल भएपछि बाँकी कमिटीमा जाने छ। सत्तारूढ नेकपामा आरोप प्रत्यारोप लिखित रूपमै जारी रहेको छ। बैठक बोलाउन पत्रको सहारा लिन पुगेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 नेतालाई शनिबारसम्म आइपुग्दा अर्का अध्यक्ष केपी शर्मा ओलीले जवाफी प्रतिवेदन बुझाएका छन्। कार्तिक 28 गतेको सचिवालय बैठकमा प्रचण्डले ओलीलाई आरोपसहित प्रश्न गर्दै प्रतिवेदन पेश गरेका थिए। शनिबारको बैठकमा ओलीले पनि प्रचण्डलाई संगीनहरू प्रश्नहरू गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले जवाफी प्रतिवेदन पेश गरेका छन्। उनको प्रतिवेदनमा जवाबभन्दा बढी प्रचण्डप्रति प्रश्नहरू छन्। कार्तिक 28 गतेको सचिवालय बैठकमा प्रचण्डले पेश गरेका प्रतिवेदनमा आरोपहरू सहित ओलीलाई प्रश्न थियो। त्यसको जवाब स्वरूप ओलीले प्रचण्डलाई पनि प्रश्न गरेका छन्। प्रचण्डलाई ओलीको प्रश्न, जुन व्यक्तिको मनमा यति धेरै आक्रोश, आग्रह, घृणा र कुण्ठा अटेस मटेस भएर बसेको छ, त्यस्ता व्यक्तिबाट सरकार र पार्टी सञ्चालनका क्षेत्रमा कस्तो सहयोग भयो होला? पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वस्थ नीतिगत बहस हो कि वार कि पारको लडाईँ? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईँले रोजेको बाटोवाद, प्रतिवाद, संवादको हो कि वाद प्रतिवाद र विग्रहको? राजनीतिक दलहरूले सुझबुझका साथ संविधान सभाको दोस्रो निर्वाचन भयो। निर्वाचनको परिणाम स्वीकार्न कति गाह्रो भएको थियो? कसरी छानबिन समिति बनाएर तपाईँको फेस सेभिङ गर्नु परेको थियो? सबै सम्झना छ नि, होइन र? निर्वाचन परिणामपछिको पार्टी एकता गर्ने सम्मको सहमति 24 घण्टामै उल्ट्याउने निर्णय तपाईँले कसको दबाव र प्रभावमा गर्नुभएको थियो? अनि यसले पनि तपाईँ सधैँभरि सहमतिको पक्षधर भएको पुष्टि गर्छ र? एकलव्य जस्तै खाली सरकारमा मात्र तपाईँको ध्यान दृष्टि र प्रधानमन्त्री र सरकारको स्थायित्व विरुद्ध निरन्तर रागका कारण राजनीतिक स्थिरता विरुद्ध कस्तो सन्देश गइरहेको छ ख्याल गर्नुभएको छ नि? महाधिवेशनबाट विचार, सङ्गठन, संरचना र नेतृत्व खुला प्रतिस्पर्धाका आधारमा चयन गर्न तपाईँ तयार हो? के स्थायी कमिटी बैठकले मलाई अध्यक्ष पदबाटै निलम्बन या बर्खास्त गरेको थियो र? के सचिवालयले विधान संशोधन गरेर पार्टीमा एकजना सेरेमोनियल अध्यक्ष, अर्को एक्जिक्युटिभ अध्यक्ष हुने व्यवस्था गरेको थियो र? कमिटीमा खुल्ला खुलस्त छलफल गरेर निष्कर्षमा पुग्ने ठाउँ हुँदाहुँदै नेताहरूलाई निश्चित मान्यतामा ख गराएर मात्रै बैठकमा आउनुपर्ने यस्तो अविश्वास र दाउपेचको आवश्यकता किन पर्यो? कमिटीमा विषयगत रूपमा हुने छलफल, सहमति र असहमति तथा त्यस आधारमा हुने गतिशीलतालाई बन्धित बनाउनु पर्ने आवश्यकता किन पर्यो? कार्यकारी अधिकार सहित पार्टी सञ्चालनको जिम्मा पाउनु भएको अध्यक्ष कमरेडले आफ्नो भागमा परेको काममा प्रगति कति गर्नुभयो? पछिल्लो चोटि 15 दिनभित्र सम्पन्न गर्ने भनिएको एकीकरणको काम अहिले कहाँ पुग्यो? सचिवालय बैठकमा 10 दिनभित्रका यस सम्बन्धी लिखित प्रस्ताव ल्याउँछु भन्नुभएको प्रस्ताव तयार भयो? त्यसको रोडम्याप के कस्तो बन्यो? मेरो कारणले हुन नसकेको भए तपाईँले गर्नुभएको गृह कार्यमा केमा र कहाँ मेरो अवरोध रह्यो? महाधिवेशनको तयारीको लागि बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न के गृह कार्य गर्नुभयो र त्यसमा मसँग तपाईँले के सहयोग माग्नुभयो? म यही दस्तावेजलाई मेरो अध्यक्षको जिम्मेवारी हस्तान्तरणको औपचारिक लिखत बनाउन तयार छु। के तपाईँ तयार हो? 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका तपाईँलाई आफू स्वयंले पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीमा आएको बाढीमा सहजीकरण गर्न भनेर अनुमति दिएको विराटनगर स्थित भारतीय सम्पर्क कार्यालय जस्तो मामुली विषय समाधान गर्न पनि किन गाह्रो पर्यो? यी र यस्तै धेरै प्रश्न ओलीले प्रचण्डलाई गरेका छन्। मतपत्र च्यातिएको प्रश्नदेखि पार्टी सङ्गठन हाँक्न नसकेको प्रसङ्गहरू उठाइएको छ। अध्यक्षको हैसियतका प्रश्नहरू पनि उठाइएको छ। अब नेकपाले यी दुई अध्यक्षहरूको प्रतिवेदनमा छलफल गर्नेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादले एउटा बहसलाई स्थापित गर्न खोजेको छ। सधैँ 65 कोटीका नेताहरूबाट मुलुकको नेतृत्व कायम हुनुपर्छ र? यो प्रश्न अब बहस सुरु भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उठाएका प्रश्नको जवाफ दिँदै अर्का अध्यक्ष केपी शर्मा ओलीले अबको नेतृत्व नयाँ पुस्तालाई दिन आफू तयार रहेको मात्र भनेका छैनन्, अरू नेताहरूलाई चुनौती पनि दिएका छन्। के अब नेकपाका नयाँ पुस्ता नेतृत्व गर्न तयार छ भन्ने बहस सतहमा आउन थालेको छ। एक रिपोर्ट। हरेक राजनीतिक दलहरूमा 60 वर्ष कटेका नेताहरूकै बाहुल्यता छ। विशेष गरी सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको नेतृत्वमा त 65 वर्षभन्दा माथिकैको वर्चस्व छ। तर नेताहरू इमान्दार रहे पुस्तान्तरण धेरै टाढा छैन। सत्तारूढ नेकपाको विवादको मन्थनले नयाँ पुस्तामा सत्ता हस्तान्तरण गर्नुपर्ने बहस सुरु हुने सङ्केत देखिएको छ। कार्तिक 28 गतेको सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रस्तावको जवाफी प्रस्तावको रूपमा शनिबार पेश गर्दै अध्यक्ष
केपी शर्मा ओलीले नयाँ पुस्तामा पार्टी सत्ता हस्तान्तरण गर्न चुनौती दिएका छन्। 53 बुँदे ओली प्रस्तावको बुँदा नम्बर 23 को दोस्रो प्याराग्राफमा भनिएको छ, म आज खुल्ला आह्वान गर्न चाहन्छु, त्यागको यो सिलसिला आजै सुरु गरौँ। बारम्बार सरकार र पार्टीको नेतृत्व गरेका कमरेडहरूले अब जिम्मेवारी नलियौँ र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने घोषणा गरौँ। म यही दस्तावेजलाई मेरो अध्यक्षको जिम्मेवारी हस्तान्तरणको औपचारिक लिखत बनाउन तयार छु। के तपाईँ तयार हो? ओलीले पार्टीभित्रका आफ्ना विपक्षीलाई साध्न मात्र नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको पासा फालेका हुन् भने यो आफैमा दुर्भाग्य हुनेछ। इमान्दारितापूर्वक यो प्रस्ताव आएको हो भने ओलीले भने झै के यसका लागि प्रचण्ड, माधव कुमार नेपाल, जलनाथ खनालहरू नयाँ पुस्तामा नेतृत्व दिन तयार छन्? यो प्रश्न अब बहसका रूपमा स्थापित हुनुपर्छ। कहिलेसम्म वृद्ध नेतृत्वको हातमा सत्ता? आम युवा नेतृत्वले पनि यसमा गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। नेकपामा सुरु भएको नेतृत्व हस्तान्तरणको बहसका लागि नेकपाका युवा नेताहरू तयार छन् त? नेतृत्व गर्न युवाहरू सक्षम छन् त? यदि नेकपा विवादको मन्थन नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण बन्न पुगे नेपाली राजनीतिमा अर्को क्रान्ति हुनेछ। त्यसको प्रभाव महाधिवेशनको तयारीमा रहेका प्रमुख प्रतिपक्ष कङ्ग्रेसमा पनि पर्न सक्छ। के दलहरू अब युवाको नेतृत्वमा सञ्चालन हुन सक्छन्? यो प्रश्नको जवाफका लागि युवाहरूको भूमिका आफैमा महत्त्वपूर्ण छ। अब युवा नेतृत्व खोज्न तयार बन्नुपर्छ। चिनिया स्टेट काउन्सिलर एवं रक्षा मन्त्री वेइ फेङ्हे आइतबार नेपाल आउँदैछन्। परराष्ट्र मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै रक्षा मन्त्री फेङ्हेले भोलि भ्रमण गर्ने औपचारिक जानकारी दिएको हो। फेङ्हे एक दिने भ्रमणको व्यस्त तालिका लिएर नेपाल आउने विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार रक्षा मन्त्री फेङ्हेले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओली सहितका नेताहरूसँग भेटवार्ता गर्नेछन्। नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठका अवसरमा रक्षा मन्त्री फेङ्हेको भ्रमण हुन लागेको र यसले आपसी सुरक्षा समन्वयका विविध विषयमा कुराकानी हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा आउन लागेका रक्षा मन्त्री फेङ्हेले चीनिया दूतावासद्वारा आयोजना हुने दुई देशीय सहयोग समन्वयको वृहत कार्यक्रममा सहभागिता जनाउने भएका छन्। फेङ्हे आइतबार अपराह्न काठमाडौँबाट ढाकाका लागि प्रस्थान गर्नेछन्। भ्रमणले कोभिड-19 को कारणले स्थगित भएका सैन्य सहयोग, सहायता र सहकार्यहरूलाई निरन्तरता दिने कामलाई अघि बढाउन मद्दत गर्ने दावी गरिएको छ। यसअघि सन् 2017 को मार्चमा तत्कालीन चिनिया रक्षा मन्त्री च्याङ वाङवान नेपाल आएका थिए। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1454 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 19 जनाले ज्यान गुमाएसँगै संख्या 1454 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 721 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 187 जना, प्रदेश 2 मा 194 जना, गण्डकी प्रदेशमा 96 जना, लुम्बिनी प्रदेशमा 196 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,30,723 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 9,368 जनामा गरिएको पीसीआर परीक्षणमा 1,380 संक्रमित थपिएसँगै संख्या 2,30,723 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 18,083 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 645 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,09,450 पुगेको छ। हालसम्म काठमाडौँमा 86,856 जना, ललितपुरमा 13,088 जना र भक्तपुरमा 9,506 जना संक्रमित पुगेका छन्। यीमध्ये 96,926 संक्रमित निको भइसकेका छन् भने 10,297 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 7,047 र सबैभन्दा कम कर्णाली प्रदेशमा 1 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 195 जना, प्रदेश 2 मा 37 जना, गण्डकी प्रदेशमा 221 जना, लुम्बिनी प्रदेशमा 171 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 515 संक्रमित निको भएसँगै हालसम्म 2,11,186 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 618 छ। त्यस्तै संस्थागत र होम आइसोलेसनमा गरी 18,083 संक्रमित छन्। हालसम्म देशभर कुल 17,19,828 जनाको पीसीआर परीक्षण भएको छ। संघीय संसदको प्रतिनिधि सभा, राष्ट्रिय सभा एवं प्रदेशसभाका सभामुख र उपसभामुखको भेलाले प्रदेशसभा सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ।
संघीय संसद भवन नयाँ बानेश्वरमा 2 दिनसम्म चलेको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रमले प्रदेशसभाका लागि कर्मचारीको व्यवस्था गर्न छुट्टै सेवा सुविधा सहितको कर्मचारी सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको हो। भेलाको 9 बुँदै निष्कर्षमा संघीय संसद र प्रदेशसभालाई जीवन्त र जनमुखी बनाउन आफ्नो स्थानबाट थप रचनात्मक र प्रभावकारी भूमिका खेल्ने उल्लेख गरिएको छ। त्यस्तै सभा सञ्चालनका लागि आवश्यक बजेट तथा कार्यक्रम संघीय संसद र प्रदेशसभाबाटै तर्जुमा गरी वार्षिक बजेटमा समावेश गर्ने व्यवस्था गर्न पहल गर्ने निष्कर्ष पनि निकालिएको छ। छलफलमा संघीय संसदका सभामुख अग्नि सापकोटाले संघले कानून बनाइसकेपछि प्रदेशले कानून बनाउनु पर्ने अवस्थामा संघबाटै कानून बन्न नसकेकोले समस्या देखिएको बताउनुभयो। संघले कानून बनाइसकेपछि अनि प्रदेशमा कानून बनाउनु पर्ने कतिपय कानूनहरू चाहिँ सङ्घबाट बनिन सकेको हुनाले अब प्रदेशले त सङ्घबाट बनेका कानूनहरूमा टेकेर त्यसको मर्मअनुसार बनाउनु पर्ने सङ्घका कानून चाहिँ पछाडि अनि प्रदेशले अगाडि बनाउनु खोजेर मात्रै पनि चाहिँ त्यो मिल्दैन। त्यो अलिकति सङ्घको तर्फबाट चाँडो कानून बनाइदिने कुरामा मुख्यतः सरकारको हो त्यो पहल कदमी। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघ, प्रदेश र स्थानीय तहमा रहेका पदाधिकारीको भूमिका फरक रहेको स्पष्ट पार्नु भएको थियो। उहाँले संघ र प्रदेशको कानून निर्माणका साथै कार्य सञ्चालन गर्न छलफल सकारात्मक भएको उल्लेख गर्नुभयो। प्रदेशमा पनि त्यो आएको संघमा पनि गाउँपालिकामा नगरपालिकामा करोडौं बजेट चाहिँ पालिका पर्नुपर्ने बाधा छ। हामीले त अरबौं बाँड्यौँ त बाँड्नु त बजेट पास गरेर बाँडेनौँ, तर त्यही बाँड्यो भने त त्यही पालिकामा जानु पर्यो। कार्यकारिणी र विधायकी त फरक हो भन्ने कुरा पनि हामी त्यहाँनिर हेरेर राख्छौँ। कार्यकारिणी गर्ने कुरा पनि विधायकी भएर त्यही कार्यकारिणी खोज्यो भने त त्यही कार्यकारिणीमा जानु पर्यो। 2 दिने छलफलले संविधानमा उल्लेखित संघ, प्रदेश र स्थानीय तहका साझा अधिकारका विषय र प्रदेश तथा स्थानीय तहको कानून निर्माणका लागि आवश्यक रहेका संघीय कानूनहरू निर्माण गर्न सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराउने निष्कर्ष पनि निकालेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। फेसबुकमा फेक आइडी मार्फत अपराधिक क्रियाकलाप हुने गरेको तथ्य एकपछि अर्को गर्दै बाहिरिँदै आएका छन्। फेक आइडी खोलेर बेइज्जत गर्ने, कसैलाई हप्काउने र तर्साउने तथा अरूको चरित्र हत्या गर्ने सम्मका हरकत गर्नेहरू बढिरहेका छन्। अहिले सामाजिक सञ्जालमा धेरै महिलाहरूको चरित्र हत्या नै गर्ने क्रम बढ्दो छ। कैलालीकी नाम परिवर्तित अस्मिता भण्डारी विगत 3 वर्षदेखि यस्तै घटनाको शिकार बनिरहेकी छन्। पीडित महिलाका अनुसार डडेलधुराको परशुराम नगरपालिकाका बसौटी बोङ वडा नम्बर 2 का हरिश बोहराले फेक आइडी बनाएर धम्क्याउने, गाली गर्ने मात्र नभई उनको अश्लील तस्बिरहरू समेत सार्वजनिक गरिरहेका छन्। एक रिपोर्ट। कैलालीकी परिवर्तित नाम अस्मिता भण्डारी विगत 3 वर्षदेखि सामाजिक सञ्जालको शिकार बनिरहेकी छन्। निरन्तर आफूमाथि फेक आइडी मार्फत दुर्व्यवहार भइरहेको र चरित्र हत्या समेत भइरहेको उनको भनाइ छ। पीडित महिलाका अनुसार डडेलधुराको परशुराम नगरपालिका बसौटी बोङ टोडाखेत वडा नम्बर 2 का हरिश बोहराले फेक आइडी बनाएर धम्क्याउने, गाली गर्ने मात्र नभई उनको अश्लील तस्बिरहरू समेत सार्वजनिक गर्दै आएका छन्। घटना विवरण यस्तो छ। पीडित अस्मिताका अनुसार हरिश आफ्नै आइडीबाट निरन्तर रूपमा च्याट गर्न खोज्छन्। इच्छा बेगर पनि हरिशले निरन्तर रूपमा मेसेज मात्रै गर्न थालेपछि सामान्य रूपमा अस्मिता पनि उनीसँग बोल्न थालिन्। त्यसपछि हरिशले एक दिन उनलाई भेट्न समेत बोलाए र कुनै एक होटलमा बसिरहेका बेला पेय पदार्थ रेड बुलमा औषधि मिसाएर उनलाई अचेत अवस्थामा पारे। त्यसपछि त्यही होटलको एक कोठामा उनको अश्लील तस्बिरहरू समेत खिचे। त्यसपछि रोजगारीका लागि मलेसिया पुगेका हरिशले त्यहीबाट फेक आइडी बनाएर ब्ल्याकमेल गर्न सुरु गरे। उनले फेक आइडी मार्फत अस्मितालाई धम्क्याउने, गाली बेइज्जत गर्ने र अश्लील तस्बिरहरू सार्वजनिक गर्ने गरे र अस्मितामाथि नै प्रहार गरे। त्यति बेला ब्ल्याकमेल गरेर आफूसँग 9 लाखसम्म लिएको समेत पीडित अस्मिताको भनाइ छ। अनैतिक फोटोहरू लिएर मेरो समाजमा फोटोहरू फैलाउने, पैसा माग्ने त्यतिखेर नै गरेको थियो। समाजको डरले मैले कसैलाई केही भन्न सकेन। बरु मैले त्यो समाज नै छोडेर म अन्त आएर बसेँ। मैले आफन्तहरू सबैलाई मैले छोडेर म अन्त बसाइ सरेँ। मैले त्यो ठाउँमा जानै छोडेँ।
अश्लीलता सहितको आफ्नो तस्बिर फेसबुकमा देखेपछि अस्मिता छाँगाबाट खसेझै भइन्। विवाहित समेत रहेका अस्मिताको घरबार पनि बिग्रियो र उनी अहिले एक्लै न्यायका लागि लडिरहेकी छन्। उनले यस विषयमा केन्द्रीय साइबर ब्युरोमा समेत ओजुरी दिएकी छन्, तर प्रहरीले समेत चासो नदेखाएको उनको गुनासो छ। हरिश बोहराले पागल यमन आइडी नामको आइडी खोलेर म लगायत मेरो फ्यामिलीहरूको बेइज्जत गरेको छ, एकदम चरित्र हत्या गरेको छ सामाजिक सञ्जालमा। उसले यो आइडी खोलेर मेरो आफन्त मेरो फ्रेन्डमा गएर फ्रेन्डहरूलाई फ्रेन्ड बनाउने अनि एकदम छाडा शब्दहरू लेखेर पोस्ट गर्ने गरेको छ। मैले यो न्याय पाउनको लागि स्थानीय निकायमा मात्र होइन, म यहाँदेखि काठमाडौँ समेत पुगेँ। काठमाडौँ ब्युरोमा साइबर ब्युरोमा पुगेँ, त्यहाँ गएर केस हालेँ। केस हालिसकेपछि मेरो चाहिँ के अरे अहिले झन्डै 1 महिना भइसक्यो, रिपोर्ट आएको छैन। मैले फोन गरेर सोद्धाखेरि अब आउँछ भन्नुहुन्छ। भ्रामक र निकृष्ट रूपमा चरित्र हत्या गर्ने र सामाजिक प्रतिष्ठालाई सिद्ध्याउने गरी फेसबुकमा तस्बिरसहित स्ट्याटस हाल्नेलाई कारबाही गरी आफूलाई न्याय दिलाउन उनको माग छ। कैलालीकी अस्मिता त एक उदाहरण मात्र हुन्। यस्ता धेरै व्यक्तिहरू छन् जसले आपराधिक मानसिकता भएका व्यक्तिहरूबाट र केही आफ्नै गल्तीका कारण पनि सामाजिक सञ्जालको माध्यमबाट यसरी नै पीडा भोग्नु परिरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालहरूले समाजमा सम्बन्ध गाँच्न र समाचार सम्प्रेषण गर्नमा महत्त्वपूर्ण योगदान गरेको छ, तर अपराधिक सोच भएका व्यक्तिहरूले ती माध्यमको चरम दुरुपयोग पनि गरिरहेका छन्। त्यस्ता अपराधी र आपराधिक गतिविधिको समयमै निगरानी र नियन्त्रण गरिएन भने विकृतिहरू मौलाउने डर बढेको छ। यसतर्फ सबै सचेत हुन जरुरी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र जारी विवाद सचिवालय बैठकले किनारा लगाउन नसके स्थायी कमिटी बैठकले निर्मम निर्णय गर्ने बताउनु भएको छ। नेकपा फुटेको खण्डमा देशको भाग्य नै फुट्ने दावी गर्दै मन्त्री भट्टराईले अध्यक्षद्वयले पार्टी व्यवस्थापन गरेर लैजानेमा विश्वास व्यक्त गर्नुभयो। झापाको बिर्तामोडमा शनिबार सिद्धार्थ होटल ग्रान्ड सिटीको उद्घाटन कार्यक्रममा नेकपा स्थायी समिति सदस्य समेत रहेका मन्त्री भट्टराईले सबै कुरा नमिलाई हतारमा पार्टी एकता गर्दा अहिलेको नकारात्मक परिणाम आएको बताउनुभयो। उहाँले सत्तारूढ नेकपा फुट्दा पार्टी र नेता मात्र नफुटेर देशको भाग्य समेत फुट्ने चिन्ता भन्दै नेकपा फुट्ने बित्तिकै चरमपन्थी, अतिवादी र उग्र वामपन्थीहरू सल्बलाउने धारणा व्यक्त गर्नुभयो। नेतृत्व गरेर विजय प्राप्त गरेर आएका नेताहरू आफै भित्रका समस्यामा विजय प्राप्त गर्न सक्दैनन् भन्ने म ठान्दिनँ। म विश्वास गर्छु मेरो नेताहरूप्रति कि उहाँहरूले त्यसलाई म्यानेज गर्नुहुन्छ, सक्नुहुन्छ। तर म स्थायी कमिटीको सदस्य हुँ, त्यस नाताले मैले यो पनि भन्छु, यदि सचिवालयले 9 जना नेताहरू हुनुहुन्छ, तपाईँहरूले हल गर्नु भएन भने कसको विजय हुन्छ कसको पराजय हुन्छ त्यो कुरा गौण कुरा हो। स्थायी कमिटीले फेरि अर्को निर्मम निर्णय लिन्छ। यो सङ्कटलाई नेकपाले पार लगाउँदै त्यसपछि तीव्र गतिमा अगाडि बढ्ने विश्वास उहाँको थियो। राजतन्त्रको नारा अगाडि सारेका राजावादीहरूलाई मरिसकेको भूतप्रेत र पिचासको संज्ञा दिँदै नेकपा राष्ट्रियताको पार्टी भएकाले त्यस्ता अतिवादी शक्तिलाई आउन नदिने मन्त्री भट्टराईले सचेत गराउनुभयो। पछिल्लो पटक 81 कटारी नगरपालिकामा कोरोना संक्रमितको संख्या व्यापक रूपमा देखा परेपछि 30 शैय्याको सुविधायुक्त आइसोलेसन निर्माण गरिएको छ। कटारी नगरपालिका 3 ताराघारीमा आइसोलेसन निर्माण गरिएको हो। उक्त स्थानमा तत्कालीन नेपाली सेनाको गुल्म रहेको थियो। ताराधारीमा रहेको सेनाको गुल्म वेलसोतमा सरेपछि सेनाले बनाएको भौतिक संरचना नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। अहिले त्यसैलाई 17 लाख रुपैयाँ खर्च गरेर मर्मत सम्भार गरी आइसोलेसन सेन्टर तयार गरिएको नगरपालिकाका सूचना अधिकारी ओम मिश्रले बताउनुभयो। तत्कालीन नेपाली सेनाले प्रयोग गरेको तारागारी क्याम्पलाई मर्मत गरेर जो जीर्ण अवस्थामा थियो त्यसको चाहिँ झ्याल ढोका विद्युत अनि खानेपानी सञ्चार साराको चाहिँ आधारभूत कुराहरू चाहिँ व्यवस्था गरेर हामीले चाहिँ त्यहाँनिर आइसोलेसन कक्ष बनायौँ र त्यो अहिले 30 बेडको छ। पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधि सहित 30 जनामा
संक्रमण देखा परेको छ। उनीहरू व्यवस्थित आइसोलेसन नहुँदा होम आइसोलेसन र छिमेकी सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको आइसोलेसनमा बसेर उपचार गराइरहेका छन्। संक्रमित होम आइसोलेसनमा बस्दा र छिमेकी नगरपालिकाको आइसोलेसनमा राख्दा समस्या भएकोले नगरपालिकाले आइसोलेसन निर्माण गरेको नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठको भनाइ छ। एकदम कठिनाई भइरहेको अवस्थामा जो कोभिड-19 ले छुइएको परिस्थितिमा जोलाई पोजिटिभ देखिएको छ तिनीहरूलाई बाहिर लानु पर्ने परिस्थिति भएको हुनाले कटारी नगरपालिकाले हाम्रो नगरवासी जनताको निमित्त एकदम व्यवस्थित गरेर जनता बचाउनको निमित्त छुट्टै हामीले आइसोलेसन तयार पारेका छौँ। उदयपुरमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 86 महिला सहित 266 पुगिसकेको छ। विशेष गरी तेह्रथुमको ढाका पछिल्लो समय देश विदेशका नेपाली माझ लोकप्रिय भइरहेको छ। तर तेह्रथुममा भने ढाका कपडाको सामग्री बिक्री नहुँदा व्यवसाय नै सङ्कटमा परेको छ। कोरोनाका कारण ढाका कपडा बिक्री नहुँदा व्यवसायी निराश भएका छन्। एक रिपोर्ट। तेह्रथुमका ढाका व्यवसायीले मेसिन प्रयोग नगरी हातैबाट धागो र रङको संयोजन गरी कलात्मक तरिकाले ढाका कपडा बुन्ने गर्दछन्। यही पहिचानका आधारमा पछिल्लो समय पाल्पापछि तेह्रथुमको ढाकाको माग बढी हुने गर्दथ्यो, जसका कारण तेह्रथुमे ढाका कपडा देश विदेशमा लोकप्रिय बन्दै गएको थियो। तर यस वर्ष कोरोना भाइरसका कारण ढाका कपडा बिक्रीमा पुरै गिरावट आएको छ। गत वर्ष दशैं तिहारको समयमा 12 लाख रुपैयाँ बढीको बिक्री भएको ढाका कपडा यस वर्ष 1 लाखको पनि बिक्री नहुँदा व्यवसायी चिन्तित भएका छन्। अब यो साल चाहिँ कोरोना भाइरसले गर्दाखेरि सामान्य स्टक रह्यो, बिक्री भएन, के गर्ने, अब कसो गर्ने, मजदुरीलाई काम गराउनु गाह्रो भयो। देशका विभिन्न स्थानमा ढाका कपडा बुनिए पनि तेह्रथुमे ढाका कपडाले छुट्टै पहिचान बोकेको छ। तेह्रथुमे ढाका कपडा नेपालमा मात्र नभएर हङकङ, युके, सिङ्गापुर, ब्रुनाई, भारत लगायतका देशहरूमा पनि निर्यात बन्न थालेको थियो। तर यस वर्ष कोरोना भाइरसका कारण ढाका कपडा निर्यात पनि हुन सकेको छैन। लकडाउन भइसकेपछि चाहिँ अब फेरि खुलेपछि अब दसैँ र तिहारमा चाहिँ हाम्रो धेरै ढाकाहरू जाने गर्थ्यो। पोहोरको तुलनामा अहिले त हामीले चाहिँ अब भाडा तिर्ने नै समस्या भइरहेको छ। पोहोर हामीले अब 5-7 लाख रुपियाँ होइन 8-10 लाख रुपियाँसम्म पनि बाहिर निर्यात हुन्थ्यो। यसपालि बाहिरको व्यापारीहरू पनि आएनन्। अनि यहीँ पनि अब यो गाडी बन्द, यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ आवत जावत बन्द भएको कारणले गर्दा यसपालि चाहिँ पुरा ठप्प नै भयो भने। ढाका कपडाले जिल्लाको अर्थतन्त्रमा समेत ठूलो टेवा पुर्याउँदै आएको छ। यसबाट हजारौं महिलाले रोजगारी समेत पाएका छन्। ढाका उद्यमबाट महिलाहरूको आय आर्जनमा सुधार आएको र महिला हिंसा समेत कम हुने गरेको पाइएको छ। यसबाट विपन्न र असहाय महिलाहरू आत्मनिर्भर बनेका छन्। व्यापारमा नै संकट उत्पन्न भएपछि उद्यमीलाई सरल ब्याजमा ऋणको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। नेपाल सरकारले चाहिँ हामीले यसमा हामी यो ढाका उद्यमी होस्, अरू उद्यमीहरूलाई त्यही माथि महिला उद्यमीहरूलाई चाहिँ यसरी नगरपालिका अरूबाट चाहिँ यसो केही सहयोग भएदेखि चाहिँ राम्रो हुन्थ्यो। सहयोग भन्दा नै ऋणहरू अलिक सस्तो ब्याजमा दिने गरेदेखि चाहिँ राम्रो हुन्थ्यो। उद्यमीले हातैले बुनेर ढाकाको टोपी, साडी, कुर्ता सुरुवाल, पछ्यौरा, चौबन्दी चोलो, रुमाल, टप्स, स्कार्फ, टाई, पर्स, दौरा सुरुवाल, कोट, झोला, जुत्ता, चप्पल लगायतका सामग्री बनाउँदै आएका छन्। जिल्लामा करिब 5000 बढीले तानबाटै जीविकोपार्जन गर्दै आएकोमा पछिल्लो समय व्यापारमा देखिएको गिरावटले व्यवसायी समस्यामा परेका छन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगिश्वर लिम्बुको रिपोर्ट। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको घर घरमा खुसी आएको छ। वर्षौंदेखि खानेपानीको पर्खाइमा जीवन बिताइरहेका स्थानीयको घर घरमा जडान गरिएको धारोमा पानी आउन थालेपछि घरमै खुसी आएको जस्तै भएको छ। गाउँपालिकाले चलाएको खानेपानी वितरण अभियान सफल भएसँगै गाउँले लामो समय देखेको सपना पूरा भएकोमा दङ्ग छन्। एक रिपोर्ट। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका नागरिकले वर्षौंदेखि देखेका सपना पूरा भएको छ। गाउँपालिकाले घर घरमा धारो मार्फत खानेपानी खसालेपछि स्थानीय दङ्ग परेका छन्।
अन्य स्थानीय तहको तुलनामा शुद्ध खानेपानी र बिजुलीको सहज उपभोग गर्न नपाएका नागरिकहरू घरमै पानी आएपछि वर्षौंदेखिको दुःख अन्त्य भएकोमा उनीहरू प्रसन्न छन्। ओह्रालो झर्नु पर्छ, 2 घण्टा लाग्थ्यो, आउँदा जाँदा 3-4 घण्टा लाग्थ्यो, दुईचोटि पानी ल्याउँदा आफ्नो दिनै जान्थ्यो, फाल्टु काम गर्न त्यतिकै हुँदा भ्याइँदैन थियो, धेरै समस्या थियो। अहिले त धेरै सुविधा भएको छ पानीमा चाहिँ। अनि अब दिन माया मारेर अब कपडा धुन होस् अनि पानी लिन जान होस्, दिनै माया मारेर जानु पर्छ। गाउँपालिकाका अधिकांश बस्तीमा पानीका मुहान नभएपछि गाउँपालिकाले लिफ्टिङ प्रविधिलाई विकल्पको रूपमा अघि सारेपछि बल्ल यो सपना साकार भएको हो। धेरै गाउँमा यस्तै समस्या रहेकाले खानेपानीका अरू योजनाहरू समेत लिफ्टिङ प्रविधिबाटै सञ्चालन गर्ने तयारी गाउँपालिकाको छ। उपभोक्ता समिति मार्फत आयोजना सञ्चालन गरेर कोसीको पानी मोटर मार्फत तानेर गाउँ गाउँमा वितरण गरिएको छ। कतिपय बुद्धिजीवी मान्छेले नि यो लिफ्टिङ गरेर पानी नै सम्भव छैन, यो देखेकै छैन, कहाँबाट पानी खान्छौँ। बुद्धिजीवी नै यहाँ कतिपय डक्टरहरू पनि हुनुहुन्थ्यो, उहाँले हामीले यो पानी नै खाइँदैन भनिरहनु भएको थियो क्या। जस्तो यहाँ हाम्रो पसले दाइहरूले पनि पानी आउँदैन भन्थ्यो, जुन दिन पानी आयो नाच्ने पहिलो उहाँ नै हुनुहुन्छ, त्यसरी नाच्नु भयो क्या, एकदम खुसीले नाच्नु भयो क्या। खानेपानी, विद्युत, त्यस पछाडि गएर चाहिँ सडक, यो 3टा चाहिँ मुख्य हाम्रो गौरवको योजना छन् भने अब यो साल तपाईँको कम्तीमा खानेपानी सम्पन्न गराइयो भने गराउने र आउने साल विद्युत सम्पन्न गर्ने भन्ने लक्ष्य भएको कारणले अहिले सबैभन्दा बढी बजेट पनि हामीले खानेपानीलाई नै चाहिँ विनियोजन गरेका छौँ। गाउँपालिकाको 3 नम्बर ओडाबाट खानेपानी वितरण सुरु गरेको गाउँपालिकाले अन्य 9वटै ओडामा पानी पुर्याउने गरी काम सुरु गरेको छ। यस वर्ष गाउँपालिकाले नीति तथा कार्यक्रम राखेर बजेट समेत विनियोजन गरेको थियो। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। कार्तिक 28 गतेको नेकपा सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले पेश गरेको ओली लक्षित राजनीतिक प्रस्तावको अध्यक्ष केपी ओलीले जवाफ दिएका छन्। 53 बुदामा समेटेको 38 पृष्ठको उक्त लिखित जवाफमा ओलीले प्रचण्डमाथि थुप्रै चुनौती दिएका छन्। साथै यसअघि प्रचण्डले सरकार र ओलीमाथि लगाएको आरोपको ओलीले अक्षरश जवाफ दिएका छन्। एक रिपोर्ट। नेकपा कार्यकारी अध्यक्ष प्रचण्डले कार्तिक 28 गते पेश गरेको प्रस्तावमा ओलीप्रति सरकार सञ्चालनमा अनुत्तरदायी व्यवहार गरेको भन्दै लामै शब्द खर्च गरेका थिए भने ओलीका कारण सरकार कमजोर हुनका साथै पार्टीको साख गिरेको निष्कर्ष निकालेका थिए। प्रचण्डको सरकार लक्षित आरोपमा ओलीले पनि कडा जवाफ दिएका छन्, तर निकै शिष्ट र शालीन ढङ्गले। राजनीतिक प्रस्तावलाई जनस्तरसम्म लगेर झुटको पुरिन्दा बनाएकोमा आपत्ति जनाउँदै ओलीले कुनै संस्थागत निर्णय बिनै आफ्नै आरोपहरूलाई पार्टीको लोगो र केन्द्रीय कार्यालयको नाम अनधिकृत रूपमा प्रयोग गरेर प्रकाशन गरिएको विषयमा उपयुक्त समयमा जवाफ माग्ने समेत चेतावनी दिएका छन्। प्रचण्डले लगाएको आरोप र ओलीले शनिबार दिएको जवाफ। प्रचण्ड ऐतिहासिक परिवर्तनको सार तत्त्व एवं मर्मलाई आत्मसात गर्न सफल नभएको र पार्टीलाई एक ढिक्का बनाई सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्न असफल भएको। ओली हरेक क्षेत्रमा निर्वाचित भएर नेतृत्व तहमा पुगिसकेको मान्छेले पार्टीलाई एक ढिक्का बनाउने भनेर काम बाँडफाँड गरेको भए पनि पार्टीको जिम्मा आफूले नभई प्रचण्डले नै नगरेको। प्रचण्ड भ्रष्टाचार, दुराचार, व्यभिचार र कमिसनखोरी नियन्त्रण र समाप्त गर्नेतर्फ पाइला नचालेको, भ्रष्टाचार प्रकरणमा अख्तियारले छानबिन गर्नुपर्नेमा आफैले निर्दोष भएको घोषणा गरेको। ओली सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारबाही गर्दा होस् वा राजस्व अपचलनका कसुरमा लाग्नेका विरुद्धको काम गर्दा होस् खप्की खाएको, सुन तस्करीको लाइन तहस नहस पारिएको र जङ्गल र मझेरीमा लुकाएर राखेको सुन पक्रिएको, सरकारी सम्पत्ति फिर्ता ल्याउने अभियान अन्तर्गत सिराहाको 21 बिघा, सर्लाहीको 234 बिघा, बर्दियाको 46 बिघा, माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गका लागि नक्कली मुही खडा गरी कब्जा गरिएको 110 रोपनी जग्गा फिर्ता ल्याइएको, बालवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गाको जालसाजी विरुद्ध छानबिन समिति बनाएको। प्रचण्ड व्हाइट बडी विमान खरिद, सुरक्षण छापाखाना खरिद र सञ्चार मन्त्रीको टेप प्रकरण, यति होल्डिङसँगको अपारदर्शी र शङ्कास्पद कारोबार गरेको, चिनी आयात घोटाला, कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा ओम्नीसँगको साँठगाँठ गरेको र प्रकरणमा मुछिएकाको प्रतिरक्षा गरेको। ओली व्हाइट बडी भनिने एयरबस 330 खरिद गर्दा सरकारमा को थियो? 38 क्विन्टलभन्दा बढी सुनको तस्करी हुँदा को सत्तामा थियो? ललिता निवास प्रकरण कहिलेबाट र को हुँदै अगाडि बढेको थियो? सुरक्षण मुद्रण प्रेस स्थापना गरेर डाटाहरूको सुरक्षा र वर्षेनी अरबौंको स्रोत बाहिरिरहने अवस्था नियन्त्रण गर्न खोजेको, तर सम्झौते नभएको विषयमा मलाई जोड्नु भनेको हद दर्जाको पूर्वाग्रह मात्रै भएको। प्रचण्ड
सत्ता स्वार्थका खेलका लागि राजनीतिक नियुक्ति तथा अवसरको वितरण सामाजिक न्याय र पार्टी हित विपरीत गरेको, राजकीय र सरकारी नियुक्ति योग्यता क्षमताको आधारमा गर्नेतर्फ ध्यान नदिएको। ओली जिम्मेवारी पूरा गर्ने, काम गर्ने उत्साह, क्षमता र सक्रियता भएकाहरूलाई जिम्मा दिइनुभन्दा त्यस भावनासँग सहमत नहुने, सधैँभरि निराशा र कुण्ठा मात्रै बोकी हिँड्ने तर कुनै नेता विशेषको नजिक भएकै कारण उसले नियुक्ति पाउनुपर्छ भन्ने कुरा गर्नेबाट लगाएको आरोप झुटको पुलिन्दा हो। नातावादको निराधार आरोप लगाउनु पूर्व आफैलाई निहाल्ने हो कि? प्रचण्ड विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनेतर्फ सबैमा कार्ययोजना नबनाएको। ओली विदेशबाट सङ्क्रमणको समयमा नागरिक झिकाउने कुनै प्रबन्ध नभएको खण्डमा प्रबन्ध गर्दै ल्याउने समय लागेको। चीन मात्र नभई हवाई सिधा सम्पर्क नभएका देशबाट पनि नागरिक ल्याएको कुरा नभुलौँ। प्रचण्ड स्वतन्त्र न्यायपालिकाका प्रमुखसँग संसद भङ्ग गर्ने, सङ्कटकाल लागू गर्ने विषयमा छलफल गरेको। ओली लोकतन्त्र मेरो निष्ठा हो, बाध्यता होइन। विधिको शासन मेरो छनौट हो, ओठे भक्ति होइन। सिधा र खुल्ला बहस अनि अनावश्यक परे सिधा लडाइँ लड्ने मेरो विशेषता हो। छल कपट र दाउपेच मेरो स्वभाव होइन। म पार्टीभित्रका समस्याको समाधानका लागि यस्ता हतियारको सहारा लिनुपर्ने कमजोर धरातलमा उभिएको छैन। प्रचण्ड परराष्ट्र नीतिसँग मेल नखाने व्यवहार देखाउँदै अयोग्यता प्रदर्शन गरेको। ओली नेपालको विदेश नीति स्पष्ट मात्र नभई संविधानको मार्गदर्शन, राष्ट्रिय हित, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलताका सिद्धान्त हाम्रा विदेश नीतिका मुख्य मार्गदर्शक हुन्। सार्वभौम समानता, पारस्परिक लाभ र सम्मान हाम्रो बाह्य सम्बन्धका आधार हुन्। दुई देशबीचको सम्बन्ध स्थापना र आर्थिक समृद्धिका विषयमा भएको सम्झौता र कार्यान्वयनको प्रगतिलाई अयोग्यताको प्रदर्शन नभन्न सुझाव। प्रचण्ड भारतद्वारा अतिक्रमित भूभाग समेटेर नक्सा प्रकाशित गर्न दिइएको निर्देशनलाई समयमा कार्यान्वयन नगरेको। ओली नेपाली भूभाग फिर्ता ल्याउन भएको राष्ट्रिय सहमति अभूतपूर्व सबैको देन भएको, सबै राजनीतिक दल, सिङ्गो संसद र देशभक्त नेपाली जनताको श्रेय भएको। उतार चढावको निश्चित कालखण्ड पुरा गरेर दुई देश आज फेरि वार्ताको टेबलमा बस्ने बिन्दुमा आइपुगेको। बरु कालापानी, लिपुलेक र रिम्पियाधुरा त झन्डै 60 वर्षदेखि भारतको प्रशासनिक र कार्टोग्राफिक नियन्त्रणमै हुँदा दुई पटक प्रधानमन्त्री भएकाले किन लिपुलेक र लिम्पियाधुराको नाम उच्चारण समेत नगरेको? प्रचण्ड एमसिसीका सम्बन्धमा पार्टीलाई पूर्ण रूपमा गुमराहमा राखेको। ओली एमसिसी सम्झौतामा नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी केन्द्र र कङ्ग्रेसको संयुक्त सरकार हुँदा हस्ताक्षर गरिएको। हस्ताक्षरकर्ता राष्ट्रवादी र हस्ताक्षर गरेको भए पनि नेपालको तर्फबाट गरिएको हुनाले यसलाई कार्यान्वयन गरौँ भनेर अगाडि बढाउन कोसिस गर्दा कसरी राष्ट्रिय हित विरोधी? प्रचण्ड शान्ति प्रक्रियाका बाँकी काम अविलम्ब पुरा गर्नुपर्ने पार्टीको निर्णयमा उदासीन बनेको। ओली सरकार प्रमुखको हैसियतमा पीडितहरूको सरकार सुन्नका लागि राष्ट्रव्यापी छलफल र परामर्श व्यवस्था गरेको। संवेदनशील विषयमा सत्ता पक्ष र विपक्षलाई एकै थलोमा उभ्याएर हरेक विषय सहमतिका आधारमा अगाडि बढाउने काम गरेको। अन्तर्राष्ट्रिय मञ्चहरूमा यसको समाधान नेपाल स्वयंले गर्ने र यसो गर्ने सामर्थ्य नेपालसँग रहेको दावी गरेको। बरु 5000 मान्छेको हत्याको जिम्मा म लिन्छु भन्नुको अर्थ के हो? हरेक प्रश्नमा प्रतिप्रश्न गर्दै ओलीले सरकारका काम कारबाहीमा प्रश्न उठाउनु पूर्व आफूले गरेको हस्तक्षेप याद गर्न समेत ओलीले प्रचण्डलाई सुझाव दिएका छन्। अब बिजनेस न्यूज। देशभरका उद्यमी व्यवसायीको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभामा भएको मतदान कार्य सम्पन्न भएको छ। शनिबार देशभरका उद्यमी व्यवसायीहरूले निर्वाचनमा प्रत्यक्ष सहभागी भएर नयाँ नेतृत्वको लागि मतदान गरेका हुन्। देशभरका जिल्ला नगर उद्योग वाणिज्य संघ, वस्तुगत तथा एसोसिएट गरी कुल 1116 जना मतदाताले चुनावमा मतदान गरेका थिए। गत चैत्र महिनामा हुनुपर्ने महासंघको साधारण सभा कोरोना भाइरसको महामारीका कारण स्थगित भएको थियो। सरकारले निर्वाचनका लागि स्वीकृति दिएपछि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर 3 ठाउँबाट मतदानको व्यवस्था गरिएको थियो। जिल्ला नगरतर्फको प्रज्ञा प्रतिष्ठान, कमलादी वस्तुगततर्फको महासंघ सचिवालय टेकु र एसोसिएट तर्फको कार्की बैंकेट पवर महलमा मतदानको व्यवस्था गरिएको थियो। कोरोना भाइरसको महामारीको सङ्कटमा निर्वाचनमा देशभरका उद्यमी व्यवसायीहरू 100% मतदान भएको महासंघले जनाएको छ। कोभिडको महामारीको कारण स्थगित भएको महासंघको चुनाव स्वास्थ्य सुरक्षालाई ख्याल गरेर देशभरका उद्यमी व्यवसायीहरूले उत्साहित भएर निर्वाचनमा सहभागी भएको महासंघीय अध्यक्ष भवानी राणाले बताइन्। 54औं साधारण सभा जुन कोभिड-19 को कारणले चाहिँ रोकिएको थियो र हामीले सरकार नेपाल सरकारसँग चाहिँ स्वास्थ्यको मापदण्डलाई चाहिँ हामी उहाँहरूको मापदण्डलाई चाहिँ स्वीकार गरेर चाहिँ यो निर्वाचन हामी अगाडि बढाइरहेको छौँ र हाम्रो समुद्घाटन समारोह अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीज्यूको निवासमा एकदम सफलतापूर्वक पुरा भएको थियो भने आज चाहिँ निर्वाचन भइरहेको छ र हामीले स्वास्थ्यको मापदण्डलाई चाहिँ ध्यानमा राखेर 3 ठाउँमा गरिरहेको थियौँ। महासंघको निर्वाचन समितिले सार्वजनिक गरेको मुख्य
प्रतिनिधिहरूको सूची अनुसार एसोसिएट्स द्विराष्ट्रिय वस्तुगत र जिल्ला नगरका गरी 1116 संस्थाका प्रतिनिधिहरूले महासंघको नयाँ नेतृत्वका लागि मतदान गरेका छन्। महासंघको निर्वाचन समितिले एसोसिएट्सतर्फ 904, द्विराष्ट्रियतर्फ 6, वस्तुगत संघहरू 101 र जिल्ला नगर उद्योग वाणिज्य संघका 105 जनाले मतदानमा सहभागिता जनाएका छन्। जिल्ला र नगरमा 105, एसोसिएटमा 904 र वस्तुगत 101 मत खसेको छ। महासंघको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल र किशोर प्रधानको 2 समूहका उम्मेद्वारहरूले चुनावी प्रतिस्पर्धामा भाग लिएका थिए। ढकाल समूहबाट जिल्ला नगर उपाध्यक्षमा गुणनीति तिवारी, वस्तुगततर्फ उमेशलाल श्रेष्ठ र एसोसिएट उपाध्यक्ष रामचन्द्र सङ्घाई र प्रधान समूहबाट जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ, वस्तुगततर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ र एसोसिएट उपाध्यक्षमा सौरभ जेतुले उम्मेदवारी दिएका थिए। मतदान सकिएपछि निर्वाचन अधिकृत र उम्मेद्वारको रोहबरमा मतपेटिका सिलबन्दी गरेर नेपाल प्रज्ञा प्रतिष्ठानमा ल्याइएको छ। प्रज्ञा प्रतिष्ठानमै मतगणना हुने कार्यक्रम रहेको महासंघले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण भएको छ। सन्दीपले सामाजिक सञ्जालमा लेख्दै आफूलाई कोरोना संक्रमण भएको पुष्टि गरेका हुन्। राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी हुने तयारीमा रहेका उनको परीक्षण नतिजा पोजिटिभ आएसँगै उनी सेल्फ आइसोलेसनमा बसेका छन्। उनमा हल्का लक्षण देखिएको छ। यसअघि मंगलबार 16 खेलाडीको पीसीआर परीक्षणमा कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र युवा ब्याट्सम्यान रोहित कुमार पौडेलको रिपोर्ट पोजिटिभ आएको थियो। शुक्रबार रोहित, ज्ञानेन्द्र र दिपेन्द्रको रिपोर्ट पनि नेगेटिभ आएको छ। टोलीका कार्यवाहक व्यवस्थापक विक्रम नेउपानेले शनिबार यी तीनैजना खेलाडी बन्द प्रशिक्षणमा सामेल हुने बताएका छन्। नेपालले आगामी सम्भावित अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गर्दै बन्द प्रशिक्षण थालेको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। मुलुकमा 1380 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,30,723 पुग्यो। काठमाडौँ उपत्यकामा 645 संक्रमित थपिए। उपत्यकामा संक्रमितको संख्या निरन्तर घट्दै। पछिल्लो 24 घण्टामा 515 निको भए। कोरोनाबाट मृत्यु हुनेको संख्या 1445 पुग्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण लक्षण देखिएकाले होम आइसोलेसनमा। जाडोयाममा कोरोनाको दोस्रो लहर आउने विज्ञको चेतावनी। अतिरिक्त स्वास्थ्य सावधानी अपनाउन आग्रह। नेकपा सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीद्वारा जवाफी प्रस्ताव पेश। प्रस्ताव अध्ययनका लागि 3 दिनको समय। चिनिया रक्षा मन्त्री वै फेङवे भोलि नेपाल आउने परराष्ट्र मन्त्रालयको औपचारिक जानकारी। राष्ट्रपति, प्रधानमन्त्री सहितका नेतासँग भेट गर्ने। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव। अर्को अध्यक्ष पुष्पकमल दाहाललाई पनि तयार रहन आग्रह। हिन्दू राज्यको माग गर्दै नेपालगञ्जमा विशाल मोटरसाइकल र्याली। हिन्दू राष्ट्र र राज संस्थाका पक्षमा नारा लगाइयो। नेपाल उद्योग वाणिज्य महासङ्घको मतदान सम्पन्न। नयाँ नेतृत्व आउँदै। 8 महिनापछि सुरु भयो माउन्टेन फ्लाइट। बुद्धको एक टिकट खरिद गर्दा अर्को सित्तैमा। बर्दिवासमा बालिका हत्याका अभियुक्त शाह विरुद्ध 4 मुद्दा दर्ता। अपहरण, शरीर बन्धक, जबरजस्ती करनी र कर्तव्यजान मुद्दा दर्ता गरेको प्रहरीद्वारा जानकारी। हिमालपारीका बासिन्दालाई चिसोको सकस। मुस्ताङका स्थानीय बासिन्दालाई हिउँदयाममा अत्याधिक चिसो कसरी कटाउने भन्ने चिन्ता। दैलेखको सहारे खानेपानी आयोजनाका 200 मजदुरले ज्याला पाएनन्। ठेकेदार कम्पनीले मजदुर र अन्यलाई गरेर 2 करोड तिर्न बाँकी। कालीकोट तिला गुफा गाउँपालिका 4 राँची चुलामा आग लागि। 3 घरमा बस्ने 11 घर परिवार विस्थापित। सिराहाको लाहानमा 32 क्विन्टल अलैँची सहित 1 पक्राउ। अवैध अलैँची सहित मिनी ट्रक र चालक प्रहरी नियन्त्रणमा। मकवानपुर प्रहरीद्वारा 22 केजी चरेस बनाउने धुलो बरामद। गाँजाको धुलो बोकेर ल्याउने 2 जना व्यक्तिको खोजी कार्य जारी। भोलिदेखि बुटवल पाल्पा सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने। सडकको स्तर उन्नति एवं फराकिलो बनाउनको लागि बन्द गरिने सडक डिभिजनको भनाइ।
म्याग्दीको बेनी अर्थुङ्गे सडक स्तरोन्नति सुरु 200 मिटर ढलान 700 मिटर कालोपत्रे गर्ने र 700 मिटर नाली बनाउने लक्ष्य। अत्तरिया धनगढी करिडोरको गुरु योजना तयार गर्न 4 परामर्शदाता छनौट। सुदूरपश्चिम प्रदेशमा योजनाबद्ध औद्योगिक विकासका लागि गुरु योजना तथा विस्तृत सम्भाव्यता अध्ययनका प्रक्रिया अघि बढ्यो। माइक टाइसन र रोय जोन्स बीचको प्रतीक्षित बक्सिङ भिडन्त भोलि हुने। चर्चित बक्सर माइक टाइसन 15 वर्षपछि बक्सिङ रिङमा फेरि फर्किए। इरानलाई सहयोग गरेको भन्दै अमेरिकाद्वारा चीन र रुसका 4 कम्पनीमाथि प्रतिबन्ध। इरानी क्षेप्यास्त्र कार्यक्रमलाई सहयोग गरेको आरोप। सोमालियाको विमानस्थलमा आत्मघाती आक्रमण 6 जनाको मृत्यु, केही नागरिक घाइते। र अमेरिकाको लस एन्जलसमा प्रतिबन्धात्मक व्यवस्थाहरूको घोषणा। स्थानीय सरकारद्वारा भिडभाड हुने व्यापार व्यवसाय पूर्ण रूपमा प्रतिबन्ध। अन्य व्यापार व्यवसायका लागि उच्च सतर्कता अपनाउनु पर्ने। अब एउटा रोचक प्रसङ्ग। दिउँसो र राति गरी घडीमा दिनको 2 पटक 12 बज्छ। तर स्विजरल्यान्डमा दुनियाँको एकमात्र यस्तो घडी छ जसमा कहिल्यै 12 बज्दैन। स्विजरल्यान्डको सोलोथर्न सहरस्थित टाउन स्क्वायर स्थित यो घडीमा कहिल्यै 12 बज्दैन, किनकि यसमा केवल 11 वटा मात्र अङ्क छन्। यस घडीमा 12 अङ्क छैन। यहाँका मानिसहरू 11 अङ्कप्रति विशेष लगाव राख्छन्। यहाँ जुनसुकै वस्तुको डिजाइन 11 अङ्कको आसपासमै घुम्ने गरेको छ। सहरको चर्चको सङ्ख्या पनि 11 नै छ। त्यसका साथै सङ्ग्रहालय, ऐतिहासिक झरना तथा टावर पनि 11 नम्बरकै छन्। यहाँका मानिसहरूमा 11 नम्बरप्रति यति धेरै लगाव छ कि बालबालिकाहरूको 11औं जन्मदिन विशेष रूपमा मनाउँदछन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा सचिवालय बैठकमा अध्यक्ष ओलीद्वारा जवाफी प्रस्ताव पेश। प्रस्ताव अध्ययन गर्न 3 दिनको समय। प्रस्तावमा प्रचण्डलाई ओलीको प्रश्नै प्रश्न। दिशातिर जाने ढङ्गले सोच्न पर्दैन, सोच्न मिल्दैन। नेकपा अध्यक्ष ओलीको जवाफी प्रतिवेदनमा पुनः उठ्यो हस्तान्तरणको बहस। युवालाई हस्तान्तरण गर्न चाहेको ओलीको तर्क सम्भव बनाउन शीर्ष नेतालाई आग्रह। चीनिया रक्षा मन्त्री वेई फेङहे आइतबार नेपाल आउने परराष्ट्र मन्त्रालयको औपचारिक जानकारी। राष्ट्रपति प्रधानमन्त्री सहितका नेतासँग भेट गर्ने। नौ 9,000 भडीमा पीसीआर गर्दा 1300 कोरोना संक्रमित थपिए। 19 जनाको मृत्यु। मृतकको संख्या 1454। र इरानको शीर्ष परमाणु वैज्ञानिक मोहसिन फखरीजादेहको हत्या। इजरायलको हात रहेको इरानको दाबी। बदला लिने चेतावनी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। भारतीय विदेश सचिवको यो भ्रमणले नेपाल भारत सीमा विवाद टुङ्गोमा पुग्न मद्दत गर्ला भन्ने विश्वास छ? विश्वास छ भन्नेले तालीमा र विश्वास छैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।